मां राजीव चौधरी साची डाउट लाग्छ छैन भेरी गुड ओ ये केटा सपना में के गेम अफ थ्रोन्स हेर्न थालिस कि क्या हो छिनमय हाँस छस् छिनमय कराउँछस् अनि फेरि तर्सिन्छस् के हो तेरो पारा अँ यार ठिक भनिस् त्यो गेम अफ थ्रोन्सको ड्रागन छ नि त्यही हेरेको थिएँ त्यो पनि त जस्तै कालो थियो त पहिला मेरो कुरा सुन्न अबदेखि यस्तो कुरा हेर्न छोड्दे बुझिस् ओए तेरो एक्जाम छ भने होइन त जा न त जा गएर आफ्नो इक्जाम दे तैँले योपालि पनि इक्जाममा फेल गरिस् भने मेरो चाहिँ होइन तेरो चाहिँ गेम अफ सेम हुन्छ ओए केटा ओए एक झप्पड दिन्छु अनि थाहा पाउँछस् तैँले बुझिस् हँ म हिजो रातभरि पढेँ बुझिस् ओ त जा ओए साथी बस् न कति फोन गरेर तिमी बिजी छौ भए भन न म पछि कल गर्छु नाइ पढेको छैन जे भन्ने हो अहिले भन हिजोको लागि मैले सरी भन्न खोजिरहेको थिएँ कि मैले ओभर रियाक्ट गरेछु सबै गल्ती मेरो आई एम एक्सट्रिमली सरी जोक अफ द इयर तिमीले केही बढी बोलेको थिएनौ तिम्रो सोच अनि तिम्रो उच्च क्यारेक्टर ठिक छ त्यो शब्द तिम्रो शब्दले भन्दा तिम्रो बेहोराले देखाइहाल्यो नि त्यही त तिमीले ठिक भन्यौ मेरै गल्ती हो मैले बरु कल गर्नै नै हुन्थ्यो राख त फोन राख बहिरियो सुन्दिनस् कता छौ तिमी म घरमै छु घरमै बसिरहेको छु किन घरमा अफिस गएनौ गएन खासमा प्रोजेक्ट हिजो नै सकाएको थिएँ मैले आज लिभ लिएर बसिरह हे तिम्रो आज भोइस कस्तो डल सुनिएको के भयो र तिमीलाई होइन ठिकै छ सन्चै छु ओ तिमी त्यसो भए आज फ्री रहेछौ कतै भेट्ने वी ह्याभ मेट अलरेडी व्हाट कसरी भन त रातो साडी लगाएर लिफ्ट नजिक तपाईँ ब्यागेज तान्दै हुनुहुन्थ्यो अरे बाबा मैले हिजो भर्खर त फ्ल्याट चेन्ज गरेको तिमीले जे भन्यो ठिक भन्यो तर मैले कुरै बुझिरहेको छैन म त झन् कन्फ्युज भएँ एक्चुली म त्यही बाटो गइरहेको थिएँ किन नबोलाएको
कस्तो अचम्मको मान्छे रहेछौ तिमीले चाहिँ मलाई देख्यौ अनि मैले चाहिँ तिमीलाई देखिनँ अनि अब भेटौ भन्दा चाहिँ एटिट्युड दिन्छ म तिमीलाई कल गरौँ सोचिरहेको थिएँ बिजी होलाऊ भनेर गरिनँ फेरि पछि चाहिँ बिर्से आज फ्री रहेछौ त त्यसो भए भेट्दा कस्तो होला आज चाहिँ अलि मिल्दैन पछि भेट्छु नि है ल ल तर मलाई यस्तो सस्पेन्स राखेको चाहिँ मन पर्दैन राखेको ओइ सुन न भन तिम्रो अपार्टमेन्टमा नि मेरो एउटा साथी बस्थ्यो पहिला आचार्य त्यहाँको छत एकदम राम्रो छ तिमी एकचोटि छतमा गएर हेर्छौ कि समय मिले हेर्न जाउँला एनीवेज फोन राखे तिमी रेस्ट गर बाय के छ बढिया तेरो के छ खबर ठिक छु यार खैले होइनस् के तैँले लुकाइस् ल्याएछ ल्याउन त ल्याएको छु यदि विश्वास छैन भने गर्न त दुई सेमेस्टर फेल भए गर्लफ्रेन्डले नि छोडी अहिले त जुनियर भन्छे आज मेरो एक्जाम थियो नि मैले सबको एन्सर यति लेखे कि बब्बाल भयो के एक्जाम पास भयो भने प्याचअप गर्छु रे त्यस्तो कहाँ हुन्छ मलाई त नयाँ केटी चाहिन्छ नयाँ नयाँ तैँले त जति नै पाउँछस् तर तेरो रुममेट चाहिँ केटी नै हो थाहा छैन एउटा नयाँ आएछ त्यो नि इम्प्रेस भइसक्यो लिफ्टमा मस्किँदै थिए उसले मलाई आफ्नो लगेज उठाउन भन्दै थिए मलाई चिनिया छ म को हो लगेज उठा भन्छ यार त्यो घाँसलाई के थाहा मेरो दाईको बारे मेरो दाई मलाई गाड्छ चाहिँ कि त्यसको घरमा ताला लगाइदिन्छु न्यु खोज्छ यार त्यस्तो गर्नु पर्दैन म छु नि म हेरिहाल्छु टेन्सन नलि म कोही गाड होइन खै यता दे भन्दै उसलाई टेन्सन नलि म ह्यान्डल गर्छु ओए साथी छतमा के गर्दैछस् हावा खाएर तल गर्मी अँ यार एकदम शीतल छ यहाँ सँगै बसेर हावा खाइदिउँ नि त सँगै हावा खाना त हुन्थ्यो तर तेरो यो मोटो ज्यानलाई हावै कम हुन्छ होला अनि मेन कुरा चाहिँ के भन्दाखेरि तेरो ज्यानमा बोसो बढी छ नेचुरल हावाले छुँदैन त यसो गर तल जा फ्यानको हावा खा जा त जा म त जाँदी जाँदिनँ त जाने भाइ जा तेरो एक्लैको कौसी होइन यो बुझिस् होइन यो कौसी मेरो मात्र त होइन हुन त तर तेरो वेटले धान्न गाह्रो हुन्छ नि यो कौसीलाई यो तेरो एक्लैको छत होइन बुझिस् यो रुख मलाई एकदम मनपर्छ अनि फेरि यसको सबै हावा म खान्छु छ्या यो त सानो बिरुवा त मोटेले यो बिरुवाले कहाँ पुग्छ अनि हामीले त यसको अक्सिजन खाने हो तैँले त बोटे खाइदिन्छस् खा खा तँलाई कहिलेकाहीँ आफ्नो पर्सनल टाइम यसो एकान्तमा एक्लै बसेर स्पेन्ड गर्नु जस्तो लाग्दैन ओ राजीव कस्तो छ के गर्दै हाई दी हाई आई एम रकी सरी दी यसको लागि यो यस्तै छ इट्स ओके साँच्ची
एक्चुअली मेरो साथीले छत राम्रो छ भनेको थियो। अँ त्यो त हो, छत राम्रो छ। राजीव, मलाई एउटा इन्फर्मेसन दिन्छौ? अँ हुन्छ, भन्नु न। यो एरियामा कोही आचार्य बस्छ? अरे मै त हो आचार्य, रामप्रसाद आचार्य रकी। तँ रकी हो रकी, आचार्य होइन। अँ एकजना यहाँ आचार्य भन्ने त बस्थ्यो, राम्रो थियो मान्छे, तर अहिले त यहाँ बस्दैन त्यो। आजकल चाहिँ यता बस्दैन? अँ बस्दैन नि, छोडेर गइसक्यो त्यो। आइम सरी है, मैले तपाईँलाई डिस्टर्ब गरेँ। होइन होइन, ठिकै छ, इट्स ओके, इट्स फाइन। ठिकै छ, तपाईँहरू गफ गर्नु, म यसो घुम्छु। हस् स्योर स्योर। तैँले त्यस्तो किन भनिस्? मेरो नाम रकी हो भन्ने तैँले थाहा छैन? तेरो नाम ओए के गरे? ए सरी, तपाईँ चिया र कफी के पिउनुहुन्छ? नाइ नाइ थ्याङ्क यू। लेमन जुस? नाइ पर्दैन थ्याङ्क यू। के चाहिँ नगर्नु मात्रै हुन्छ। ए हुन्छ, इट्स ओके। हस् बाई। के भयो, किन हेरे मलाई? ल पर्यो गियोस् त। मलाई सब कुरा डिटेलमा भन्। के भन्ने, कस्तो डिटेल दियो तँलाई म? को त्यो केटी? हँ अघि तैँले मलाई किन तानेको? कुन केटी? छतको त्यो भाउजू। नाम जेनी, दिदी हो, भाउजू होइन। अरे बाफ रे बाफ, तँलाई सबै कुरा थाहा छ। यो उमेरमा केटीहरूको बिहे हुन्छ, बच्चा हुन्छ, अनि उसलाई भाउजू भन्छौँ। अझै बढी कुरा गर्छ यार। आचार्य तेरो कुन जुनीको भाइ हो? हँ तैँ त हो सामबिचमा रामप्रसाद आचार्य रकी रकी। ए त्यस्तो? म त सधैँको लुजर, मबाट कसैलाई होप पनि छैन, मेरो त सोसल स्ट्याटस पनि छैन। तँलाई त राम्रो राम्रो केटीहरूले घुरी घुरी हेर्छन्, अझै त मलाई भाइ जस्तो भन्छस्। चिन्छु उसलाई, टिन्डर। टिन्डर? अँ टिन्डरमा भेटेको, अहिले कुराकानी हुन्छ। अनि अस्ति उसलाई जब बिल्डिङमा देखेँ, द्याट टाइम आई थट आई वाज भेरी लक्की। अनि त्यसपछि गेम सुरु हो। तैँले त मलाई सधैँ टोटल लुजर नै सम्झिन्थेस् नि, होइन र? तर रिनासँग ब्रेकअप भएपछि टिन्डर एकाउन्ट खोलेँ। मैले रियल फोटो हालिनँ, अनि मैले चार्ली च्याप्लिन, मार्लिन एन्ड्रियोको फोटो हालेँ। उसलाई पनि मार्लिन एन्ड्रियो मनपर्ने रहेछ, देख्ने बित्तिकै राइट स्वाइप गरिहालेँ। त्यसपछि त के थियो र, सुरु भइहाल्यो। मलाई पनि त्यो माल मन पर्यो। है केटा चुप्ला, हेर है, फेरि तेरो दुइटै आँखा झिकेर फ्रिजमा हालिदिन्छु, अनि दिनदिनै झिकेर त्यहीसँग कुरा गर्छु। हिम्मत पनि गर्ने होइन त्यसलाई हेर्ने? ओए केटा ओए, म किन हेर्ने त्यसलाई? टिन्डर खोल्नुपर्छ, त्यस्ता केटी कति भेटिन्छन् भेटिन्छन्। अनि त जस्तो लुजरले त एउटा केटी पाइस्, मैले त झन् दसवटा पाउँछु। अँ सबले तँलाई यसरी पर्खिन्छ। अल द बेस्ट। टिन्डर होइन, म अहिले नै डाउनलोड गरिहाल्छु। दाइ त हेर्न, के छ खबर? मेरो त ठिक छ, तेरो के छ? अनि तेरो स्टोरी के भइरहेछ त? दाइ एक्चुअली केही पनि भएको छैन। राम्रै हुन्छ, चिन्ता नलिन त। न मेरो पर्सनल इस्युले गर्दा, झन् मेरो डिभोर्सको कारणले गर्दा त कुनै कुरामा पनि कन्सन्ट्रेसन भइरहेको छैन। ठिक छ, तँलाई टाइम लाग्छ भने लि, तर यसैमा धेरै टाइम चाहिँ वेस्ट नगर। दाइ तपाईँ टेन्सन नलिनु न, म बिस्तारै एडजस्ट हुन्छु नि। ओके राखेँ।
थाहा छ तिम्रो भोलि अफिस छैन, त्यसो भए हामी भोलि भेट्न सक्छौ। मलाई केही थाहा छैन, भोलि भेट त्यहाँ, कसरी मिलाउने हो मिलाऊ। मिलाएर मलाई भोलि भेट्न आयो भने ठिक छ, अदरवाइज तिमी मलाई भेट्न पनि नआऊ, कल पनि नगर, इट्स फाइनल। म तिमीलाई भेट्ने लोकेसन टेक्स्ट गरिदिन्छु। राजीव। नमस्ते दिदी। नमस्ते, के छ तपाईँ खबर? म ठिक छु, तिमी सन्चै छौ? हजुर। एक्लै हो? होइन न, मेरो एकजना साथी आउँछु भन्थे त। ओ ए, ल ल ठिकै छ, यता बस्नु न बस्नु। केही अर्डर गर्यौ न, के खाने? नै पर्दैन। के भयो, तिमी किन यति नर्भस देखिरहेको छौ आज? एनिथिङ प्रब्लम? ए होइन होइन, छैन, नर्भस छैन। त्यो साथी ल्याउँछु भनेर ढिला गर्यो नि त, एकदम जाम छ आज। यहाँको पिज्जा एकदम मिठो छ, खाएको छौ? होइन पर्दैन, तपाईँ खानु न, तपाईँ अर्डर गर्नु। तपाईँ आज एकदम राम्रो देखिनु भएको छ नि। थ्याङ्क यू। तपाईँले कसैलाई वेट गरिरहनु भएको छ? अँ, अघिदेखि पर्खेको एउटा साथी आउँदैछ। अब म जान्छु है, बस्नु। ए अरे राजीव। के भयो, के भन्नु छ? म नै हो राजीव चौधरी। मतलब? राजीव चौधरी, टिन्डर, चार्ली च्याप्लिन, मार्लिन एन्ड्रियो, तपाईँले मलाई नै कल गरे हो। आर यु सिरियस? यु आर नॉट किडिङ। वेटर, यो क्याफेमा सेरेलेक पाउँछ? सरी, स्यालक त छैन, अरू मिल्कसेक हुन्छ, चक्लेट मिल्कसेक, बच्चाहरूलाई खुब मनपर्छ। ओ, बच्चाहरूलाई मनपर्ने होइन, ठिक छ, त्यसो भए एउटा मिठो चक्लेट मिल्कसेक, चक्लेट धेरै हालिदिनु ठिक छ, अनि मिल्क पनि धेरै है। राजीव, सेरेलेक त खाएर जाऊ। ओ नो, मिल्क सेक खाएर जाऊ। सॉरी सॉरी सॉरी। This is me, Vinsha Hamal. You are watching Nepal Flix. So don't forget to like, comment, and subscribe.